उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नयाँ बस पार्कमा भएको तोडफोड र लुटपाटको घटनाको गम्भीर अनुसन्धान गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन, दोषीलाई कार्यवाही गर्न सांसदहरूको माग, लुटपाट गर्ने 4 जना पक्राउ, प्रहरीको गाड़ी जलाउने 6 जना समातिए। लघुवित्तले लिएको अतिरिक्त सेवा शुल्क बापतको 1 अर्ब 60 करोड़ रूपियाँ 1 हप्ताभित्र फिर्ता गर्ने सहमति, परिस्थितिजन्य कारणले ऋण तिर्न नसक्नेलाई ग्राहक संरक्षण कोषको रकमबाट व्यवस्थापन गर्ने तयारी। बेलैमा उपचार गरे बालबालिकालाई हुने क्यान्सर निको पार्न सकिने, शरीरमा गाँठागुठी र लामो समयसम्म ज्वरो निको नभएमा अस्पताल लैजान अभिभावकलाई डाक्टरको सुझाव। टाइमले उपचार गर्यो भने चाहिँ 80-90% धेरै जस्तो बालबालिकाको क्यान्सर कम्प्लिटली ठिक हुन्छ। लिबियामा डुङ्गा दुर्घटना हुँदा 73 जनाको ज्यान गयो, 7 जनाको जीवितै उद्धार। र नेपाली राष्ट्रिय महिला फुटबल टोली र भारतको टोली बीच मैत्रीपूर्ण खेल चल्दै त्रिदेशीय क्रिकेट श्रृंखलामा स्कटल्याण्डले नामिबियालाई 10 विकेटले हरायो। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउच र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौं। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। तिमीले पनि पाउने मलाई पनि आउने कुरो आएपछि मन भयो रमाउने। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँको नयाँ बस पार्कमा रहेको लोथसे मलमा भएको तोडफोड र लुटपाटको घटनाको गम्भीर अनुसन्धान गर्न निर्देशन दिनुभएको छ। आज दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मुख्य सचिव, गृह मन्त्रालयका सचिव, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख सहितका सुरक्षा अधिकारीलाई बोलाएर प्रचण्डले त्यति ठूलो घटना हुँदा पनि सुरक्षा निकायको उपस्थिति नदेखिएको भन्दै असन्तुष्टि समेत पोख्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले घटनाको जतिसक्यो चाँडो अनुसन्धान गरेर दोषीलाई कानूनी कार्यवाहीको दायरामा ल्याउन निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। लुटपाटको घटनाले समाजमा त्रास सिर्जना गरेको भन्दै उहाँले गल्ती गर्ने जो कोही पनि कार्यवाहीमा पर्छन् भन्ने सन्देश दिन पनि आग्रह गर्नुभयो। जवाफमा नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंहले घटनाको अनुसन्धान भइरहेको र केही शंकास्पद व्यक्ति पक्राउ परेको समेत जानकारी गराउनु भएको छ। घटना पूर्वानुमान गरे भन्दा निकै फरक भएकोले सुरक्षा अंग चुकेको उनीहरूले बताएका प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। गएको सोमबार यातायात मजदुरले ट्राफिक नियमका विरुद्ध सड़कमा गाड़ी तेर्स्याएर आन्दोलन गरेका थिए, तर सरकार र यातायात मजदुर बीच ट्राफिक नियमबारे सहमति भइसकेपछि पनि प्रदर्शन उग्र बनेको थियो। प्रदर्शनकारीले प्रहरीका भ्यान र प्रहरी बीट जलाउनुको साथै नयाँ बस पार्कमा रहेको लोथसे मलका पसलमा लुटपाट गरेका थिए। यसैबीच सांसदहरूले गएको सोमबार काठमाडौँको नयाँ
बस पार्कको लोत्से मलमा भएको लुटपाटको घटनाको यथार्थ छानबिन गरी दोषीलाई कार्यवाही गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले चुस्त सुरक्षाको व्यवस्था गर्न समेत सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा सांसद सूर्य थापाले बालाजुमा भएको घटनाको यथार्थ विवरण संसदलाई जानकारी गराउन सरकारको ध्यानाकर्षण गराउनुभयो। अर्का सांसद विराजभक्त श्रेष्ठले काठमाडौँको गोङ्गबु बस पार्कमा भएको लुटपाटको घटनाका दोषीलाई कड़ा कार्यवाहीको माग गर्दै पीड़ितलाई क्षतिपूर्ति दिन आग्रह गर्नुभयो। सांसद शिशिर खनालले मजदूर आन्दोलनको नाममा गोङ्गबु बस पार्कमा भएको लुटपाटमा संलग्न व्यक्तिहरूलाई कड़ा कार्यवाही गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। यसैबीच काठमाडौँको नयाँ बस पार्कमा रहेको लोत्से मलमा गएको सोमबार लुटपाट गर्ने 4 जना पक्राउ परेका छन्। सोमबार दिउँसो यातायात मजदूर र प्रहरीबीच दिनभर तनाव भएको थियो। त्यही मौकामा राति लोत्से मलको सिसा फुटाएर मोबाइल लगायतका लाखौं मूल्यका सरसामान लुटपाट भएका थिए। प्रहरीले लुटपाटमा संलग्न 4 जनालाई लुटेका सामान सहित पक्राउ गरेको हो। पक्राउ पर्नेमा दैलेखको भगवती गाउँपालिका घर भएका चिरन रेग्मी, रूपन्देहीको खैरेनीका सुजन खत्री, झापाका प्रदीप बस्नेत र काठमाडौँको सामाखोसीका नवीन खड्गी रहेका छन्। यस्तै सोमबार नै प्रहरीका 2वटा भ्यान र प्रहरी बीट जलाउने 6 जनालाई पनि प्रहरीले पक्राउ गरेको छ। आगजनीमा संलग्न उदयपुरका विक्रम राई, नुवाकोटका रामहरि भण्डारी, लमजुङका विवेक श्रेष्ठ, काभ्रेका राजेश तामाङ र आशिष खड्का र प्युठानका दिपेन्द्र पुनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। आजको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले जनजीविकामा परेका विभिन्न समस्याहरू समाधानका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद सोभिता गौतमले लघुवित्त र सहकारीहरूले ठगी गरिरहेको भन्दै उनीहरूलाई राष्ट्र बैंकले नियमन गर्नुपर्ने बताउनुभयो। उहाँले लघुवित्त र सहकारीले निम्न वर्गलाई ऋणको भारी बोकाएर रसातलमा पुर्याउने काम भएको बताउनुभयो। सांसद विश्वप्रकाश शर्माले आत्महत्याका घटना बढ़ेको भन्दै आत्महत्या गर्न बाध्य पार्ने स्थितिको अन्त्य गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। यसैबीच नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले राष्ट्रपतिको चुनाव नजिकिँदा देशको अभिभावक र संविधानको संरक्षक चयन गर्ने भन्दा पनि रबर स्ट्याम्प राष्ट्रपति बनाउने चाहना देखिएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद पौडेलले भनेको मान्ने मान्छेलाई राष्ट्रपति बनाउने प्रयास देखिनुको साथै संसदको रोस्टममा उभिएर संसद विघटनको महिमा गान गर्ने प्रवृत्तिले फेरि पनि संसद असुरक्षित रहेको महसुस भइरहेको बताउनुभयो। संसदकै रोस्टमबाट सर्वोच्च अदालत मानिलिउँ आफ्नो पार्टीको कानून विभाग हो जस्तै गरी ललकार्ने परिस्थिति देखिएको छ। त्यसले अदालत प्रतिको कानून प्रतिको निष्ठा कति झल्किन्छ। सँगसँगै संसद विघटनको भोक र सनक नमेटिएको पाइयो। यो संसद पनि असुरक्षित छ भनेर अनुमान गर्ने स्थिति बनेको छ। हामीलाई थाहा छ यहाँ राष्ट्रपति चाहिएको होइन, यहाँ रबर स्ट्याम्प राष्ट्रपति चाहिएको छ। यस्तै संसदको बैठकमा बोल्दै राष्ट्रिय जनमोर्चाका सांसद चित्र बहादुर केसीले शक्ति देशहरूले राष्ट्रपतिको चुनावमा प्रत्यक्ष रूपमा नै भूमिका खेलेको आरोप लगाउनुभयो। उहाँले शक्ति देशले यसपटक प्रत्यक्ष रूपमा आफ्नो देशको स्वार्थ अनुकूल भूमिका खेलिरहेको भन्दै यसले नेपालको स्वाभिमान, राष्ट्रियता र सार्वभौम अखण्डतामाथि पुगिरहेको बताउनुभयो। यस्तै बैठकमा बोल्दै जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले राष्ट्रपतिलाई प्राप्त अधिकारबारे संसदमा छलफल हुन आवश्यक रहेको बताउनुभयो। संसदले 2 पटक पारित गरेर पठाएको नागरिकता विधेयक रोक्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमको विरोध गर्दै उहाँले राष्ट्रपतिलाई प्राप्त अधिकारबारे संसदमा छलफल हुन आवश्यक रहेको बताउनु भएको हो। बैठकमा नेपाली कांग्रेसका सांसद चन्द्रकान्त भण्डारीले अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भ्रष्टाचारीको फाइल पल्टाएर कार्यवाही गर्नुको सट्टा मोबाइलमा टोन बजाएर नाटक गरिरहेको टिप्पणी गर्नुभयो। लघुवित्तहरूले ग्राहकबाट सेवा शुल्क बापत अतिरिक्त रूपमा लिएको 1 अर्ब 60 करोड़ रूपियाँ 1 हप्ताभित्र सम्बन्धित ग्राहकलाई फिर्ता दिने सहमति भएको छ। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर, नेपाल लघुवित्त बैंकर संघ, लघुवित्त संघ नेपाल लगायतको बैठकमा लघुवित्तहरूले वार्षिक 1.5% भन्दा बढ़ी सेवा शुल्क नलिने पनि सहमति भएको छ। त्यसैगरी एउटा ग्राहकले एउटा भन्दा बढ़ी लघुवित्त संस्थाबाट ऋण लिन नपाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन मिलाउने पनि सहमति भएको छ। यस्तै परिस्थितिजन्य कारणले ऋण तिर्न नसकेका ग्राहकको विवरण 1 महिनाभित्र तयार पार्ने र त्यस्ता ग्राहकलाई ग्राहक संरक्षण कोषको रकमबाट आवश्यक व्यवस्थापन गर्ने सहमति भएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले लघुवित्त संस्थाहरूले अर्थतन्त्र
लोकतन्त्र, रोजगारी, कर, वित्तीय साक्षरता र सामाजिक क्षेत्रमा गरेको योगदान र लघुवित्तको क्षेत्रमा देखा परेका समस्या समाधान गर्न नेपाल राष्ट्र बैंकले अध्ययन गरेर प्रतिवेदन पेश गर्न निर्देशन दिनुभयो। पछिल्लो समय लघुवित्तबाट पीडित भएको भन्दै विभिन्न जिल्लामा आन्दोलन भइरहेको छ। 55वटा जिल्लामा संघर्ष समिति नै बनाएर आन्दोलन भइरहेको छ। नेपाल राष्ट्र बैंकले 15% ब्याज र त्यसमा 1.5% सम्म सेवा शुल्क थपेर लिन पाउने व्यवस्था गरे पनि लघुवित्तहरूले 36% सम्म ब्याज लिएको भन्दै आन्दोलन भएको छ। केही ठाउँमा बस्ती नै छाडेर नागरिकहरू अन्यत्र सर्न बाध्य भएका खबर आइरहेका छन्। भारतबाट लामो समयपछि नेपालमा गहुँ आयात शुरू भएको छ। रूस युक्रेन युद्धका कारण विश्वभर गहुँको अभाव हुन थालेपछि भारतले आफ्नो देशबाट गहुँ निर्यातमा रोक लगाएको थियो। तर नेपाल सरकारको आग्रह अनुसार भारतले नेपालको लागि 50,000 टन गहुँ निर्यात गर्न पाउने गरी कोटा तोकेको छ। त्यसमध्ये सरकारले निजी क्षेत्रलाई झण्डै 33,000 टन ल्याउन पाउने गरी अनुमति दिएको छ। निजी क्षेत्रका विभिन्न उद्योगले आफूहरूले पाएको अनुमति अनुसारको गहुँ आयात शुरू गरेका छन्। विशाल मैदा मिल, बाबा मैदान मिल, न्यूट्री फूड्स लगायतका उद्योगले गहुँ नेपाल ल्याएको जानकारी दिएका छन्। भारतबाट गहुँ आयात हुन थालेसँगै अब बजारमा गहुँ र यसका उत्पादनहरू सस्तो हुने अनुमान छ। भारतबाट आएको गहुँ अहिले नेपालमा चलिरहेको भावको तुलनामा प्रति किलो 15 रुपैयाँसम्म सस्तो हुने व्यवसायीले बताएका छन्। गहुँको मूल्य सस्तो भएसँगै आटा, मैदा, सुजी, चोकर लगायतको भाव पनि घट्नेछ। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा बालबालिकामा हुने क्यान्सर र यसबाट बच्ने विषयको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नयाँ बस पार्कमा भएको तोडफोड र लुटपाटको घटनाको गम्भीर अनुसन्धान गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन, लुटपाट गर्ने 4 जना पक्राउ, लघुवित्तले लिएको अतिरिक्त सेवा शुल्क बापतको 1 अर्ब 60 करोड़ रुपियाँ 1 हप्ताभित्र फिर्ता गर्ने सहमति, भारतबाट गहुँ आयात हुन थाल्यो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। आज अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष फेब्रुअरी 15 तारिखमा बाल क्यान्सर दिवस मनाउने गरिएको छ। नेपालमा वर्षेनी 1500 बालबालिकामा क्यान्सर हुने गरेको सरकारी तथ्याङ्क छ। तर यसमध्ये झण्डै 1/3 बालबालिका मात्रै उपचारमा पुग्ने गरेका डाक्टरले बताएका छन्। पाटन अस्पतालमा कार्यरत बाल क्यान्सर रोग विशेषज्ञ डाक्टर सुचारिका तुलाधरलाई साथी दीपा तिमल सिन्हाले सोध्नु भएको छ, बालबालिकालाई कस्तो खालको क्यान्सर हुने जोखिम हुन्छ?
विश्वभरि र हाम्रो देशमा पनि देखिने सबभन्दा कमन क्यान्सर भनेको चाहिँ ब्लड क्यान्सर नै हो। त्यसपछि ब्रेन ट्युमर्स अनि आँखाको क्यान्सर रेटिनोब्लास्टोमा जुन भन्छौँ हामी, किडनीको क्यान्सरहरू देखिने हो। एउटा प्रमुख भिन्नता ठुलो मान्छेमा देखिने र बच्चाहरूमा देखिने क्यान्सर चाहिँ ठुलो मान्छे या अडल्टमा देखिने क्यान्सर चाहिँ केही चिजहरूले स्क्रिनिङ गरेर हुनभन्दा पहिला जाँचहरू गरेर चुरोट नखाएर खानपानले क्यान्सरबाट बच्न सकिन्छ भने सानो बालबालिकामा हुने क्यान्सर चाहिँ बच्ने तरिकाहरू धेरै छैन। यसको उपचार सम्भव तब हुन्छ जब यसलाई संकेत देखिने बित्तिकै संकेतलाई चिनेर यो चाहिँ क्यान्सर हुन सक्छ भन्ने मनमा राखेर त्यही अनुसार जाँचहरू गरेर र क्यान्सरको संकेत देखिने बित्तिकै उपचार हुने केन्द्रहरूमा अस्पतालहरूमा रेफर गरेर टाइमली उपचार गर्यो भने चाहिँ निको हुने चान्सेस एकदमै धेरै हुन्छ र 80-90% धेरै जस्तो बालबालिकाको क्यान्सर कम्प्लिटली ठिक हुन्छ। बेलैमा उपचारमा पुग्यो भने 90%लाई चाहिँ निको पार्न सकिन्छ। हजुर हजुर, अवश्य पनि टाइममा डायग्नोसिस भयो, उपचार राम्रो पायो भने चाहिँ अवश्य पनि ठिक पार्न सकिन्छ धेरै जस्तो क्यान्सरहरूलाई। नेपालमै उपचार हुने सम्भावना र बालबालिकाको उपचारमा पहुँच चाहिँ के छ? क्यान्सर रोग यस्तो रोग हो कि जसलाई चाहिँ अहिले नै तुरुन्तै देशको कुना कुनामा हामी उपचार पुर्याउँ भन्ने हामीसँग जनशक्ति पनि छैन, स्पेसली बालिकाको क्यान्सरमा। त्यसैले हामीले के गर्न सक्छौँ भने जति हामी बाल क्यान्सर सम्बन्धी चिकित्सकहरू छौँ एकअर्कासँग मिलेर हामीले समन्वय गरेर ठाउँ ठाउँमा गएर अहिलेलाई सचेतनामूलक कार्यक्रमहरू गर्दैछ। प्रमुख अस्पतालहरूमा चाहिँ ट्रिटमेन्ट भइरहेछ। तपाईँहरूले जानकारी पाउने बित्तिकै हामीलाई खबर गर्नुहोस्। हामी चाहिँ बच्चाहरूलाई एकदम कम खर्चमा सरकार र गैर सरकारी संस्थाहरूको समन्वयमा हामी बस्ने खाने सुविधा दिएर आफ्नै देशमा र स्तरीय जुन उपचार हुन्छ त्यो चाहिँ भइरहेछ भन्ने गराउनलाई विभिन्न कार्यक्रमहरू ट्रेनिङ प्रोग्रामहरू गर्दै पनि छौँ। अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवसको अवसर पारेर पनि सबैलाई यही जानकारी दिन चाहन्छौँ कि क्यान्सर भएको छ भनेर आत्तिनु पर्दैन, उपचार हुन्छ। टाइममै आउनुभयो भने आफ्नै देशमा बसेर। डाक्टर तुलाधर, अब क्यान्सर भएको छ बालबालिकालाई भनेर चाहिँ कसरी थाहा पाउने? यसका लक्षणहरू के हुन्? के लक्षण देखा पर्छन्? यसमा लक्षणहरू भनेको चाहिँ साधारण भन्दा लामो ज्वरो आउनु, धेरै महिनौसम्म बच्चाको बिस्तारी वेट घट्दै जानु, जिउमा दानाहरू आउनु, बच्चाको एक्टिभिटीमा कम आउनु, खेल्न जुन चाँडै थाक्नु लामो समयदेखि, कहीँ गाँठोहरू आउनु घाँटीमा, पेटमा गाँठोहरू देखिनु, आँखाको नानी सेतो भएको हाम्रो कालो भागमा सेतो भाग देखिनु, बान्ता हुनु, टाउको साइज बढ्नु, साधारण संकेतहरू नै लामो भयो भने चाहिँ क्यान्सर पनि हो र क्यान्सर हुन सक्छ। यसलाई टाइममै निदान गर्नुपर्छ र उपचार हुन्छ भन्ने ध्यानमा राख्नुभयो भने अवश्य पनि निको हुन्छ बच्चाको क्यान्सर। उहाँ हुनुहुन्थ्यो पाटन अस्पतालमा कार्यरत बाल क्यान्सर रोग विशेषज्ञ डाक्टर सुचारिका तुलाधर। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। पर्वतको नयाँ मोदीबाट कास्कीको लेखनाथसम्मको विद्युत प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। पर्वत, कास्की लगायतका जिल्लाको विद्युत आपूर्ति सुधार गर्न र मोदी, सेती, मादी तथा सर्दी नदीमा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रणालीमा प्रवाहको लागि नयाँ मोदी लेखनाथ प्रसारण लाइन आयोजना निर्माण गरिएको हो। कोरोना महामारी लाहाचोक लेखनाथ खण्ड अन्तर्गत माछापुच्छ्रे गाउँपालिका र पोखरा महानगरका विभिन्न ठाउँका स्थानीय बासिन्दाबाट प्रसारण लाइनको रूट परिवर्तनको माग गर्दै अवरोध गर्दा निर्माण कार्य प्रभावित भएको थियो। अब यस क्षेत्रमा निर्माणाधीन विभिन्न जलविद्युत आयोजनाबाट उत्पादित झण्डै 200 मेगावाट विद्युत राष्ट्रिय ग्रिडमा प्रवाह गर्न सक्ने पूर्वाधार तयार भएको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। 2 अर्ब 24 करोड़ रुपियाँ लागत रहेको आयोजनामा नेपाल सरकार तथा विद्युत प्राधिकरणको लगानी र आयात निर्यात एक्जिम बैंक भारतको सहुलियतपूर्ण ऋण रहेको छ। प्रहरीले नक्कली स्मार्ट सवारी चालक अनुमति पत्र बनाउने गिरोहलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यकामा नक्कली स्मार्ट सवारी चालक अनुमति पत्र बनाएर प्रयोग गर्दै आएको सूचनाका आधारमा 3 जनालाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। पक्राउ पर्नेहरूमा कास्कीको पोखरा घर भई अहिले ललितपुरको नखीपोट बस्ने कञ्चन गुरूङ, नुवाकोटको लिखु गाउँपालिका घर भई अहिले काठमाडौँको टोखा बस्ने अनिल राई र नुवाकोटको लिखु गाउँपालिका नै घर भई काठमाडौँको तारकेश्वर बस्ने राजन तामाङ रहेका छन्। उनीहरूले नक्कली स्मार्ट सवारी चालक अनुमति पत्र बनाई विभिन्न व्यक्तिलाई उपलब्ध गराउने गरेको पाइएको प्रहरीले जनाएको छ।
मुस्ताङको जोमसोमबाट पोखराका लागि छुटेको बस कालीगण्डकी नदीमा खस्दा 17 जना घाइते भएका छन्। बेनी जोमसोम कोरोला सड़क अन्तर्गत थासाङ गाउँपालिका 3 धम्पुमा बिहान ना 7 ख 7440 नम्बरको बस दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। दुर्घटनामा घाइते भएका 17 जना यात्रुमध्ये केही उपचारपछि घर फर्किएका छन्। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16380। वेबसाइट denihealing.com। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। जस्मिन पेन्ट रंगको बहारमा उपहार उपहार। जस्मिन पेन्ट्स लगाऊ र लकी ड्र मार्फत वर्षैभरि हरेक महिना 1 लाख र उपहारहरू जितौं। यो योजना अन्तर्गत वर्षभरि प्रत्येक महिना लकी ड्र मार्फत 1 जनाले 1 लाख, 1 जनाले स्मार्टफोन, 10 जनाले DHI राइस कुकर र 100 जनाले घडी प्राप्त गर्न सक्नुहुनेछ। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न FM स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजार आज पनि घटेको छ। हिजो 16 अंकले घटेको शेयर बजार परिसूचक नेप्से आज 13.90 अंकले घटेर 2091.56 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर ओह्रालो लागेको छ। बजारसँगै कारोबार रकम पनि घटेको छ। 256 वटा कम्पनीका 48,15,000 किता शेयर 1 अर्ब 73 करोड़ 25 लाख रूपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अपी पावर कम्पनीको 6 करोड़ 20 लाख रूपैयाँको शेयर किनबेच भयो। गुल्मीको रेसुङ्गा वन क्षेत्रमा थप 5 प्रजातिका चरा भेटिएका छन्। पंक्षी संरक्षण संघ गुल्मीले रेसुङ्गामा चरा सम्बन्धी अध्ययन गर्दा टुइसी सुगा, कोटेरो मुनिया, चञ्चले सुरसुडिया, चखेवा चखेबी र तिलहरी प्रजातिका चरा भेटिएका हुन्। नेपालमा पाइने 892 प्रजातिका चरा मध्ये 29% गुल्मीमा पाइने संघका परियोजना अधिकृत भरत पन्थीले जानकारी दिनुभयो। यो सँगै गुल्मीको रेसुङ्गामा 258 प्रजातिका चराहरू भएका छन्। बागलुङको गलकोट नगरपालिकाले गाउँ गाउँमा पुगेर ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण र औषधि दिन थालेपछि वृद्ध वृद्धा खुशी भएका छन्। उपचारका लागि घण्टौं धाएर स्वास्थ्य चौकी पुग्ने गरेकोमा अहिले घरमै औषधि पाउँदा खुशी लागेको गलकोट नगरपालिका वडा नम्बर 10 की 84 वर्षकी पार्वती राणाले बताउनुभयो। नगरपालिकाले 60 वर्ष माथिका ज्येष्ठ नागरिकको सहजताका लागि गएको माघदेखि घरमै स्वास्थ्य परीक्षण तथा औषधि उपलब्ध गराउन थाले। कालीकोटको राजकोट नगरपालिकाले पनि वाडा वाडामै सामाजिक सुरक्षा भत्ता वितरण शुरू गरेको छ। वृद्ध वृद्ध तथा अपाङ्गता भएका व्यक्तिहरूलाई बैंकसम्म पुग्न असहज भएपछि बैंकसँगको समन्वयमा राजकोटको वाडा वाडामै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गर्न थालेको हो। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा हामीले समसामयिक विषयमा आएका तपाईका विचार तथा प्रतिक्रियालाई समेटेका छौं। 3 तहका सरकारले दिँदै आएका विधाबारे भागीरथ सिंह सोध्नुहुन्छ, भनाई अनुसारको गराई कहिले होला? प्रधानमन्त्रीले सार्वजनिक विदा धेरै भएको भनेको भोलिपल्ट नै फागुन 1 गते विदा घोषणा भयो। हप्तामा 3-4 दिन हुने सार्वजनिक विदाबाट नागरिकलाई परेको मर्का किन बुझ्न नसकेको होला? आज लुम्बिनी प्रदेश स्थापना दिवसको अवसरमा प्रदेश सरकारले सार्वजनिक विदा दिएकोमा
फेसबुकमा सपनाको क्षितिज नाम राखेका साथीले लेख्नु भएको छ, यसरी सार्वजनिक बिदा दिनु आवश्यक नै हो र? बिदाको औचित्य के? बिदाले नागरिकलाई के फाइदा हुन्छ? होम पौडेल लेख्नुहुन्छ, प्रदेश स्थापना दिवसको दिन त झन कार्यालय खोल्ने नयाँ कामको सुरुवात गर्ने पो होला। बुझाइ आफ्नै भयो। केन्द्र सरकार र प्रदेश सरकार बीच बिदाको होडबाजी चले जस्तो लाग्छ। समस्या सड़कमा नआउँदै सम्बोधन हुनुपर्छ शीर्षकको सामग्री उज्यालो अनलाइनमा पढेर श्याम रेग्मी लेख्नुहुन्छ, हाम्रो सरकार दुर्घटना र क्षति नभएसम्म बेखबर हुन्छ। समस्याको समाधान गर्न अगाडि नै गम्भीर भएर लागेमा राम्रो हुन्थ्यो कि? कृषि क्षेत्र दलहरूका लागि लोकप्रियता हासिल गर्ने एजेण्डा बन्दै गएको खबर काया कैरनमा सुनेर एम बराइली लेख्नुहुन्छ, सस्तो लोकप्रियताको लागि कार्यक्रम बनाउँछन्, केही दिन चर्चामा आउँछ, त्यसपछि आफै निष्क्रिय बन्दै जान्छन्। यस्तै छन् सरकारका हरेक कार्यक्रमहरू। अनि अनिल गुरुङ लेख्नुहुन्छ, खेतीयोग्य जमिन टुक्रा टुक्रा पारी घर घडेरी बनाएर खण्डहरमा परिणत गर्ने, अलिअलि गाउँघरतिर भएका पाखा पखेरो पनि बाँझो राख्ने, युवा काम खोजेर विदेशिनु पर्ने, यस्तो अवस्थाले आत्मनिर्भर हुन कसरी सकिएला? विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब विदेशका खबर। लिबियामा डुंगा दुर्घटना हुँदा 73 जनाको ज्यान गएको छ। संयुक्त राष्ट्र संघको अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएमले लिबियाको तटीय क्षेत्रमा हिजो भएको डुंगा दुर्घटनामा परि कम्तीमा 73 जनाको ज्यान गएको बताएको एएफपीले जनाएको छ। दुर्घटनास्थलबाट 7 जनाको जीवितै उद्धार गरिएको संयुक्त राष्ट्र संघले जनाएको छ। राजधानी त्रिपोलीबाट करिब 75 किलोमिटर पूर्वमा रहेको कास्ट्रो अल अख्यारबाट 80 जना यात्रु बोकेको डुंगा युरोपतर्फ जाँदै थियो। मध्य भूमध्य सागरीय क्षेत्र विश्वको सबैभन्दा घातक आप्रवासी समुद्री मार्ग हो। आईओएमका अनुसार पछिल्लो दुर्घटनासँगै बितेको 1.5 महिनामा डुंगा दुर्घटनामा परि ज्यान गुमाउनेको संख्या 130 जना पुगेको छ। यो मार्गमा अघिल्लो वर्ष भएका दुर्घटनामा 1450 जना भन्दा बढ़ी आप्रवासीको ज्यान गएको थियो। भारतीय जनता पार्टी भाजपाले एकै वर्ष 6 अर्ब भारूभन्दा धेरै चन्दा प्राप्त गरेको छ। एसोसिएसन अफ डेमोक्रेटिक रिफर्म्स एडीआरको रिपोर्ट अनुसार भाजपाले सन् 2021-22मा सबैभन्दा धेरै चन्दा प्राप्त गरेको बीबीसी हिन्दीले जनाएको छ। एडीआर रिपोर्टका अनुसार भाजपाले 6 अर्ब 14 करोड़ रुपियाँ र कांग्रेस आईले 95 करोड़ भारू चन्दा प्राप्त गरेका छन्। यो रकमलाई दुवै पार्टीले स्वीकार गरेका छन्। भाजपाले 4957 तथा कांग्रेसले 1255 जना व्यक्ति तथा संस्थाबाट यो रकम प्राप्त गरेका खबरमा उल्लेख छ। अघिल्लो आर्थिक वर्षमा राष्ट्रिय दलहरूले प्राप्त गरेको चन्दा 31% बढेको छ। अब खेल खबर। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत स्कटल्याण्डले नामिबियालाई 10 विकेटले हराएको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा नामिबियाले दिएको 154 रहेको लक्ष्य स्कटल्याण्डले 22 ओभर 1 बलमा कुनै पनि विकेट नगुमाई भेटायो। उसका जर्ज मुन्सेले 103 र केल कोर्जरले 46 रन बनाए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नामिबिया 39 ओभर 2 बलमा 153 रनमा अल आउट भयो। हिजो भएको खेलमा नामिबिया घरेलु टोली नेपालसँग पराजित भएको थियो। यो श्रृंखलामा नेपाल, नामिबिया र स्कटल्याण्ड रहेका छन्। आजको जितसँगै स्कटल्याण्ड 33 खेलमा 48 अंकका साथ शीर्ष स्थानमा कायमै छ। नामिबिया 32 खेलमा 37 अंकका साथ तेस्रो स्थानमा छ। नेपाल 25 खेलमा 20 अंक सहित 6औं स्थानमा छ। नेपालले आउँदो शुक्रबार स्कटल्याण्डसँग, शनिबार नामिबियासँग र मंगलबार फेरि स्कटल्याण्डसँग खेल्नेछ। नेपाली राष्ट्रिय महिला फुटबल टोली र भारतको टोलीबीच अहिले मैत्रीपूर्ण फुटबल खेल भइरहेको छ। 2 खेल खेल्न भारत गएको नेपालले आज पहिलो खेल खेलिरहेको हो। चेन्नईमा रहेको जवाहरलाल नेहरू मैदानमा खेलको 41औं मिनेट चलिरहँदा कुनै पनि टोलीले गोल गर्न सकेका छैनन्। खेलमा नेपालले केही राम्रा अवसर बनाए पनि गोलमा परिणत गर्न सकेको छैन। सावित्रा भण्डारीले 2 वटा निकै राम्रा प्रहार गरे पनि ती गोलमा परिणत हुन सकेनन्। काठमाडौँमा भएको महिला साफ च्याम्पियनशिपपछि नेपाल र भारत पहिलो पटक खेल्न लागेका हुन्। गएको भदौमा दशरथ रंगशालामा भएको महिला साफको सेमिफाइनलमा नेपालले भारतलाई 1-0 गोलले हराएको थियो। ओलम्पिक छनौटको तयारी स्वरूप भारतले नेपाललाई 2 वटा मैत्रीपूर्ण खेलको लागि निमन्त्रणा गरेको हो। नेपाल र भारत बीचको दोस्रो मैत्रीपूर्ण खेल आउँदो शनिबार हुनेछ। र यूएफए च्याम्पियन्स लीग फुटबलको अन्तिम 16मा आज पनि 2 वटा खेल हुँदैछन्। आज राति 1:15 बजे पोर्चुगलको क्लब
बेन्फिका र बेल्जियमको क्लब बुर्ज खेल्दैछन्। यस्तै जर्मनीको बोरुसिया डर्टमन्ड र इंग्लिश क्लब चेल्सीले राति 2:15 बजे नै खेल्नेछन्। गैरातीको खेलमा बायर्न म्युनिखले पेरिस सेन्ट जर्मेनलाई जर्मनीलाई र एसी मिलानले टोटनह्यामलाई हराएका छन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। नयाँ बस पार्कमा भएको तोडफोड र लुटपाटको घटनाको गम्भीर अनुसन्धान गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। दोषीलाई कारवाही गर्न सांसदहरूको माग। लुटपाट गर्ने 4 जना पक्राउ। प्रहरीको गाड़ी जलाउने 6 जना समातिए। लोकवित्तले लिएको अतिरिक्त सेवा शुल्क बापतको 1 अर्ब 60 करोड़ रूपियाँ 1 हप्ताभित्र फिर्ता गर्ने सहमति। परिस्थितिजन्य कारणले ऋण तिर्न नसक्नेलाई ग्राहक संरक्षण कोषको रकमबाट व्यवस्थापन गर्ने तयारी। बेलैमा उपचार गरे बालबालिकालाई हुने क्यान्सर निको पार्न सकिने। शरीरमा गाँठागुठी र लामो समयसम्म ज्वरो निको नभएमा अस्पताल लैजान अभिभावकलाई डाक्टरको सुझाव। लिबियामा डुङ्गा दुर्घटना हुँदा 73 जनाको ज्यान गयो, 7 जनाको जीवितै उद्धार। र नेपाली राष्ट्रिय महिला फुटबल टोली र भारतको टोली बीच मैत्रीपूर्ण खेल चल्दै। त्रिदेशीय क्रिकेट श्रृंखलामा स्कटल्याण्डले नामिबियालाई 10 विकेटले हरायो। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। जाडोको समय छ, पर्याप्त मात्रामा तातो र झोलिलो खानेकुरा खाने गरौं। नमस्कार।